साबिकको सेयरवाला फेरिँदैन, पुँजी वृद्धि साझेदारको सेयर सङ्ख्या र पुँजी यथावत रहन्छ, जो पहिले कम्पनी स्थापना गरेको हो त्यसमा यथावत राखी नयाँ सेयर थपियो भने, यसमा धेरै जसो खास गरी आइटी स्टार्टअपहरू यस्तैहरूको धेरै समस्या आयो, कुनै कम्पनी 1 करोडको छ, त्यसले स्टार्टअप गरेको छ, राम्रो कम्पनी चल्नेवाला छ तर पुँजी छैन, त्यस्तो अवस्थामा सुरुका संस्थापक सेयर होल्डरहरू यथावत रहन्छ, पुँजी 1 करोड नै रहन्छ, त्यो हेरफेर या ट्रान्सफर हुँदैन, त्यसमा मान 10 करोड थपियो भने त्यस्तो अवस्था 50% भन्दा माथि गयो, अर्को अवस्थाहरू आयो भने विगतमा त्यसलाई बिक्री सरह मानिन्थ्यो र त्यसमा ट्याक्स लाउँथ्यो। अब यदि पुरानो यथावत स्थिति परिवर्तन नगरी लगानी मात्रै थपियो, त्यस्तो हुँदा चाहिँ नयाँ कम्पनीहरू स्टार्टअप कम्पनीहरू अरू विभिन्नहरू जसले राम्रो गर्छ भन्ने धेरैतिर पटक पटक आएको हुनाले यो व्यवस्था गरिएको हो। यसले पक्का पनि नयाँ लगानीकर्ताहरूलाई प्रोत्साहित नै गर्छ भन्ने मेरो विश्वास हो। यो व्यवस्थाले कम्पनीले नयाँ सेयर होल्डर मार्फत पुँजी वृद्धि गर्ने प्रक्रियालाई मात्र सहुलियत दिएको हो, सेयरको खरिद बिक्रीलाई होइन। म स्पष्ट गर्न चाहन्छु, सेयर साबिकको सेयर खरिद बिक्री यताउति हुँदैन, कायम राखेर थप्ने कुरालाई मात्रै यहाँ हामीले राखेका छौँ। कुनै पनि कम्पनीमा पुँजी वृद्धि हुनु भनेको कम्पनीको क्षमता र कारोबार बढ्नु हो र भविष्यमा करको आधार र कर बढ्नु पनि हो। हाल कम्पनीले सो पुँजी लगानी नगरी ऋण लगानी बढी गर्ने प्रवृत्ति रहेको छ, यसो गर्दा ऋणको रूपमा लगानी गर्ने अलिकति विचलन हुने प्रवृत्तिहरू रहिआएको छ। ऋणको सबै ब्याज खर्च आयकर प्रयोजनका लागि खर्च कति गर्न दिइने हुँदा ब्याज खर्चमा ठुलो परिमाणमा दाबी हुने गरेको छ। सो पुँजी लगानी बढाउन सकिएमा ब्याज बाफतको खर्च घट्ने र आयकर बढ्ने स्थिति निर्माण हुन्छ, त्यसैले सो पुँजी लगानीलाई प्रोत्साहित गर्नु आवश्यक छ। यस दफालाई प्रयोग गरी कर छल्ने योजना बनाउन सक्ने र अरबौँ नोक्सानी हुने काल्पनिक केस तयार गरी प्रचार गर्न खोजिएको छ। साबिकको व्यवस्थामा पनि 49%सम्म सजिलै सेयर संरचना परिवर्तन गर्न सकिन्थ्यो, किन साबिकको व्यवस्था 50%भन्दा माथि भन्ने थियो भने 49% त यसो हो भने त यस्तै खाले चाहिँ चलखेल भएको छ भन्ने मान्नुपर्ने हुन्छ। केही वर्षभित्र सबै सेयर संरचना परिवर्तन गर्न सकिन्थ्यो विगतको व्यवस्थामा, कर छल्ने योजना नै हुन्छ भन्ने मान्ने हो भने अहिलेसम्म कति कर यसरी छली गरियो होला, यसको जवाब पनि खोजी हुनुपर्ने हुन्छ। त्यसैले यसमा तथ्य सङ्गत छैन, यो दाबी गरिए अनुसारको कुनै नियतवश कसैलाई को पक्षमा गरिएको भन्दा पनि समग्र यो चाहिँ व्यवसायहरू जसले पुँजी वृद्धि गर्नलाई प्रोत्साहित होस्, लगानी आप्रवाह होस् भनेरै गरिएको व्यवस्था हो। सामान्य सभा महोदय।